तपाईको मोबाइलमा भएको हाम्रो पात्रो एप खोलेर हेर्दा हाम्रो पे भन्ने नयाँ फिचर एड भएको छ त। नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरू, यदि तपाईहरूको मोबाइलमा पनि हाम्रो पात्रो एप खोलेर हेर्नुभयो भने त्यहाँनिर हाम्रो पे भन्ने एउटा नयाँ फिचर एड भएको छ। यदि तपाईहरूकोमा देखाइरहेको छैन भने तपाईहरूले प्ले स्टोरमा गएर एकपटक हाम्रो पात्रो एपलाई चाहिँ अपडेट गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो हाम्रो पात्रो एपलाई खोल्नुभयो भने त्यहाँनिर तपाईँले हाम्रो पे भन्ने एउटा नयाँ फिचर देख्नुहुन्छ। त्यो भनेको चाहिँ एउटा नयाँ वालेट हो। जस्तै तपाईँहरूले विभिन्न किसिमका वालेटहरू आफ्नो मोबाइलमा डाउनलोड गरेर राख्नु भएको हुन्छ, त्यसैगरी हाम्रो पात्रोले पनि एउटा वालेट ल्याएको छ, तर त्यसको छुट्टै एप पनि छैन। तपाईँले त्यसलाई प्रयोग गर्नको लागि चाहिँ पहिला हाम्रो पात्रो एपलाई डाउनलोड गरेको हुनुपर्छ र तपाईँले हाम्रो पात्रो एप खोलिसकेपछि त्यहाँभित्र हाम्रो पे भन्ने एउटा नयाँ वालेट देख्न सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई हाम्रो पात्रोले ल्याएको हाम्रो पे भन्ने वालेटमा चाहिँ कसरी एकाउन्ट बनाउने, त्यसमा कसरी मनी लोड गर्ने, त्यसपछि त्यसका फिचरहरू के रहेका छन्, यो सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यहाँनिर म आफ्नो मोबाइलमा हाम्रो पात्रोको एप खोल्न गइरहेको छु। यहाँनिर हाम्रो पात्रोको एप रहेको छ। यसलाई मैले यहाँनिर क्लिक गरेँ, यो यसरी खुलेको छ। अब यसरी हाम्रो पात्रो एपलाई खोलिसकेपछि यहाँनिर हाम्रो पे भन्ने अप्सन यहाँनिर तलपट्टि यसरी देखाइरहेको छ। तपाईँले यसमा क्लिक गर्नुभए पनि हुन्छ, होइन भने यहाँ माथिपट्टि हाम्रो पे इजी वे टु पे भनेर यसरी यहाँनिर पनि देखाएको छ, यसमै क्लिक गर्नुभए पनि हुन्छ, यहाँ लगेर क्लिक गर्नुभए पनि हुन्छ। जस्तै यहाँनिर मैले सिधै क्लिक गरेँ भने यसरी यहाँनिर यो लोड हुनेछ र यहाँनिर देख्न सक्नुहुन्छ साइन इन विथ हाम्रो पात्रो भनेको छ। त्यसपछि यहाँनिर आफ्नो एकाउन्ट छैन भने चाहिँ एकाउन्ट बनाउनको लागि साइन अप गर्नु भनेर यहाँ दिएको छ। अब यहाँनिर तपाईँले साइन इन गर्न चाहिँ अब अहिले आएको यहाँबाट, जस्तै अहिले हामी कसरी आयौँ त, यो हाम्रो पेमा क्लिक गऱ्यौँ। यहाँनिर क्लिक गरेपछि यहाँनिर यो साइन इन गर्न भनेको छ। हामीले आफ्नो आइडी लगइन गर्नको लागि चाहिँ यहाँनिर यो 3वटा डट देखाइरहेको छ, यसमा क्लिक गरेर यहाँनिर हामीले यो लगइनमा यसरी क्लिक गर्न पनि सक्छौँ। यो नगरिकन हामीले यहाँनिर 3 डटमा क्लिक गरिसकेपछि यहाँनिर तलपट्टि लगइन भन्ने अप्सन हुन्छ, यसमा तपाईँले गएर यहाँबाट पनि लगइन गर्न सक्नुहुन्छ। जुनबाट गर्नुभए पनि एउटै हो। जस्तै पहिला लगइन गर्छु, जस्तै लगइन गर्नको लागि यहाँनिर मैले यसमा क्लिक गरेँ। अब यहाँनिर यो फर्स्टमा यहाँ लगइन छ, यसमा क्लिक गरेँ। यसमा क्लिक गरेपछि अब यहाँ लगइनमा यसरी क्लिक गर्छु। यहाँनिर अब साइन इन विथ गुगल भनेको छ। आफ्नो गुगल एकाउन्टबाट मैले पहिल्यै क्रिएट गरेको छु यो हाम्रो पात्रोको एकाउन्ट, त्यही भएर मैले यहाँ साइन इन विथ गुगल गरेँ। यहाँनिर लोडिङ भइरहेको छ, यसलाई मैले कन्टिन्यू गरेँ र अब देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर लगइन भइसकेको छ। अब त्यसपछि हामीले यहाँनिर अहिले हेर्न लागेको के त, यो हाम्रो पे भन्ने नयाँ सर्भिस। जस्तै यसलाई चाहिँ अब यहाँनिरबाट क्लिक गरेर खोले पनि हुन्छ, यहाँनिर हाम्रो पे भनेर यसरी देखाइरहेको छ, यसमा क्लिक गरे पनि हुन्छ। जस्तै यसमा क्लिक गरौँ, अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो पे भनेर आएको छ। यसलाई मैले कन्टिन्यू गरेँ, आफ्नो जिमेल एकाउन्ट यहाँ देखायो, ल यो भयो। अब त्यसपछि यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नलाई भनेको छ, यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नु पऱ्यो पहिला। अहिले हामीले हाम्रो पेको चाहिँ एकाउन्ट क्रिएट गर्दैछौँ, त्यसैले यहाँनिर मोबाइल नम्बर राखौँ। यसरी आफ्नो मोबाइल नम्बर राखिसकेपछि सेन्ड कोडमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोडलाई चाहिँ यहाँनिर राख्नुहोला। यसरी आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई राखिसकेपछि अब यहाँनिर तपाईँले यो भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ, यो भयो। अब त्यसपछि यहाँनिर फर्स्ट नेम, त्यसपछि लास्ट नेम, यहाँनिर आफ्नो इमेल एड्रेस, डेट अफ बर्थ यहाँनिर राख्नुपर्ने छ। जस्तै यसलाई भरौँ र यो डेट अफ बर्थ भर्दाखेरि चाहिँ तपाईँले यहाँनिर एडीको ठाउँमा सेलेक्ट गरेर बिएस पनि सेलेक्ट गर्न सक्नुहुन्छ। र अब यहाँनिर वर्ष, महिना, दिन यो हाल्नुपर्ने छ। जस्तै कुन साल हो यहाँनिर भर्नु पर्यो, त्यसपछि कुन महिना हो यहाँनिर भर्नु पर्यो र कति गते हो यहाँनिर भर्नु पर्यो। यसरी आफ्नो डेट अफ बर्थ राखिसकेपछि यहाँनिर यो जेन्डर सेलेक्ट गरेर तपाईँले यहाँनिर कन्फर्ममा क्लिक गर्नुपर्छ। यहाँनिर कन्फर्ममा क्लिक गरौँ, यहाँनिर देख्न सक्नुहुन्छ एकाउन्ट क्रिएटेड सक्सेसफुल्ली भनेर यसरी आइसकेको छ। यहाँनिर कन्टिन्यूमा क्लिक गरौँ र देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। यहाँनिर माई ब्यालेन्स भनेर यसरी ब्यालेन्स पनि सो भएको छ। त्यसपछि तलपट्टि केवाइसी गर्नुभयो भनेको छ, फिल केवाइसी नाउ भनेको छ। अब तपाईँले एकाउन्ट क्रिएट गरिसकेपछि आफ्नो केवाइसी चाहिँ भर्ने गर्नु होला। यसलाई पनि तपाईँले केवाइसी कम्प्लिट गर्नुहोस्। जस्तै फिल केवाइसी नाउ भनेको छ, यसमा क्लिक गरौँ। अब फर्स्टमा चाहिँ यहाँनिर हामीले आफ्नो फोटो अपलोड गर्नुपर्ने छ। यहाँनिर एउटा फोटो अपलोड गरौँ, म आफ्नो गर्छु, तपाईँहरू पनि आफ्नो गर्नु होला। जस्तै यहाँनिर मैले आफ्नो फोटो सेलेक्ट गरिसकेको छु। अब यहाँनिर यसरी फोटो सेलेक्ट गरिसकेपछि यो नेक्स्टमा क्लिक गरौँ। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ चुज योर डकुमेन्ट टाइप भनेको छ।
यसमा चाहिँ तपाईले यहाँनिर डकुमेन्ट टाइप तपाईको के हो यहाँनिरबाट सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर यो नागरिकतालाई नै एड गर्न चाहन्छु, यो भयो। त्यसपछि यहाँनिर डकुमेन्ट आइडी भनेको चाहिँ यहाँनिर मैले नागरिकता सेलेक्ट गरेकोले यहाँनिर अब मैले नागरिकताको नम्बर राख्नुपर्ने छ। यहाँनिर म आफ्नो नागरिकताको नम्बर राख्न गइरहेको छु। यसरी आफ्नो नागरिकता नम्बर राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ इस्यु प्लेस भनेको छ। अब हामीले यहाँनिर जारी जिल्ला चाहिँ यहाँनिर राख्नु पर्यो। जस्तै यहाँनिर इस्यु प्लेसमा यो नागरिकता जारी भएको जिल्ला यहाँनिर राख्नु पर्यो। जस्तै यहाँनिर क्लिक गरौँ र यहाँनिर यो डिस्ट्रिक्टको नाम देखाउँछ। अब हामीले यहाँनिर आफ्नो सेलेक्ट गर्नु पर्यो। जस्तै सिधै यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ यसरी। ल यो भयो। अब त्यसपछि यहाँनिर इस्यु डेट भनेको छ। अब तपाईले आफ्नो इस्यु डेट यो नागरिकताको जारी मिति राख्नु पर्यो। यहाँनिर एडी भनेर देखाइरहेको छ। तपाईको नागरिकतामा विक्रम सम्वतमा छ, त्यसलाई एडीमा चेन्ज गर्न आएन भने सिधै यहाँनिर यो एडी लेखेको ठाउँमा क्लिक गरेर बीएस गर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर कति साल, महिना र कति गते हो यहाँनिर भर्नुपर्छ। म आफ्नो भर्न गइरहेको छु। अब हामीले यहाँको यो इन्फर्मेसन भरिसकेका छौँ। यसलाई थोरै तल सारौँ। यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ प्लिज क्लिक टु अपलोड एन इमेज भनेको छ। हामीले आफ्नो अब नागरिकताको यो फ्रन्ट र ब्याक साइडलाई चाहिँ यहाँनिर अपलोड गर्नु पर्यो। जस्तै त्यसको लागि चाहिँ हामीले यहाँनिर यो फ्रन्ट भनेको छ, यसमा यहाँ यसरी क्लिक गर्ने बित्तिकै अब आफ्नो मोबाइलमा कहाँनिर चाहिँ यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर म आफ्नो नागरिकताको यो फ्रन्ट, अब चाहिँ यहाँनिर यो मेरो नागरिकताको फ्रन्ट साइड आइसकेको छ। अब ब्याक साइडलाई यहाँ अपलोड गरौँ। यो ब्याक लेखेको ठाउँमा क्लिक गरौँ र देख्न सक्नुहुन्छ यहाँनिर यो नागरिकताको मैले अगाडि र पछाडिको भागलाई चाहिँ यहाँनिर राखिसकेको छु, अपलोड गरिसकेको छु। अब थोरै यहाँनिर तल सारौँ यसलाई। यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गरिदिउँ। अब यहाँनिर फेरि यसरी यो देखाउने छ। तपाईले यहाँनिर चाहिँ यो अकुपेसनमा आफ्नो यहाँ सेलेक्ट गर्नुपर्छ। जस्तै मैले यहाँनिर स्टुडेन्ट भनेर सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर तपाईँ विवाहित अविवाहित के हुनुहुन्छ यहाँनिर तपाईँहरूले यो सेलेक्ट गर्नुहोला। यो भयो। अब त्यसपछि यहाँनिर यसलाई थोरै तल सारौँ। यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो फादर नेम, मदर नेम र ग्रान्डफादर नेम यहाँनिर भर्नुपर्ने छ। तपाईले आफ्नो फादर नेम, मदर नेम र ग्रान्डफादर नेम भरेर यसमा कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हामीले आफ्नो एड्रेस यहाँनिर भर्नुपर्ने छ। अब यहाँ फर्स्टमा पर्मानेन्ट एड्रेस छ, त्यसपछि करेन्ट एड्रेस भनेर देखाइरहेको छ। अब हामीले यहाँनिर पर्मानेन्ट एड्रेसमा भएको आफ्नो एड्रेस नै अहिलेको करेन्ट एड्रेस हो भने यो सेम एज पर्मानेन्ट एड्रेस भनिरहेको छ। यसमा सिधै क्लिक गरिदियो भने हामीले माथिपट्टि जे भरेका छौँ यहाँ तलपट्टि सबै अटोमेटिक आउनेछ, भरिरहनु पर्दैन। अब पहिला यहाँनिर भर्नु पर्यो। आफ्नो एउटै हो भने तपाईले यहाँनिर यो सेम एज पर्मानेन्ट एड्रेसमा क्लिक गर्नु होला। यदि एउटै होइन भने भर्नु पर्यो। जस्तै यहाँनिर म आफ्नो भर्न गइरहेको छु, तपाईहरु पनि भर्नु होला। अब यसरी यहाँनिर मैले आफ्नो यो पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस भरिसकेपछि यहाँ डनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि अब आफ्नो एड्रेस भरिसकेपछि डनमा क्लिक गर्नुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ सबमिसन कम्प्लिटेड भनेको छ। अब यहाँनिर डनमा क्लिक गरिदिउँ। अब यहाँनिर हामीले यसरी आफ्नो केवाइसी भरिसकेपछि यसको फिचरहरूको बारेमा पनि यहाँनिर हेरौँ। जस्तै फर्स्टमा यहाँनिर देख्न सक्नुहुन्छ लोड मनी भनेर देखाइरहेको छ। जस्तै यहाँनिर हामीले यो हाम्रो पे एकाउन्टमा चाहिँ पैसा लोड गर्नु पर्यो भने यो लोड मनीमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले कति पैसा लोड गर्न खोजेको हो यहाँ लेख्नु पर्यो। सिधै हामीले अब यहाँनिर 500, 1000 यसरी यहाँ दिइरहेको छ, सिधै यसरी क्लिक गरे पनि हुन्छ। त्यसपछि यसको सोर्स के हो त, यो पैसाको सोर्स हामीले अहिले लोड गर्न लागिरहेका छौँ, यसको सोर्स के हो यहाँनिर हामीले एउटा सेलेक्ट गर्नु पर्यो। तपाईले आफ्नो सेलेक्ट गर्नु होला र त्यसपछि यहाँनिर अब लोड मनीमा क्लिक गर्नु होला। यति गरेपछि अब यहाँनिर हामीले यो पैसा चाहिँ केबाट पठाउन लागेको हो त, मोबाइल ब्याङ्किङबाट हो कि इन्टरनेट ब्याङ्किङबाट हो कि त्यसपछि कनेक्ट आइपिएस केबाट हामीले आफ्नो हाम्रो पे एकाउन्टमा पैसा लोड गर्न लागेको यहाँनिर सेलेक्ट गर्नु पर्यो। जस्तै मैले मोबाइल ब्याङ्किङबाट हो भने यहाँनिर मोबाइल ब्याङ्किङमा क्लिक गर्नु पर्यो। त्यसपछि अब कुन ब्याङ्कको मोबाइल ब्याङ्किङ हो यहाँनिर चुज गर्नु पर्यो। जस्तै मेरो प्रभु ब्याङ्कको हो भने यहाँनिर प्रभु ब्याङ्क भनेर सेलेक्ट गर्नु पर्यो। अब त्यसपछि हामीले कुन ब्याङ्क सेलेक्ट गरेर यहाँसम्म आएका छौँ त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङको मोबाइल नम्बर र पासवर्ड यहाँनिर राखेर कन्टिन्यूमा क्लिक गर्नु पर्यो। त्यसपछि यो हाम्रो पेको एकाउन्टमा चाहिँ पैसा लोड हुनेछ। अब तपाईले चाहिँ यसरी यो मोबाइल ब्याङ्किङबाट नगरिकन जस्तै मैले अब ब्याक आउन चाहन्छु। हामीले यहाँनिर अहिले मोबाइल ब्याङ्किङबाट गरेका थियौँ लोड मनी गर्दाखेरि। जस्तै यहाँनिर 500 गरेँ, लोड मनी गरेँ। अब त्यसपछि मैले इन्टरनेट ब्याङ्किङबाट हो भने पनि सेम प्रोसेस यहाँनिर ई ब्याङ्किङमा क्लिक गर्नु पर्यो। त्यसपछि कुन ब्याङ्क हो यहाँनिर सेलेक्ट गर्नु पर्यो र आफ्नो आइडी र पासवर्ड राखेर त्यसलाई लगइन गरेर त्यहाँबाट लोड गर्नु पर्यो। अब कनेक्ट आइपिएसबाट हो भने फेरि यहाँनिर कनेक्ट आइपिएसमा क्लिक गर्नु पर्यो। त्यसपछि आफ्नो कनेक्ट आइपिएसको युजर नेम, त्यसपछि अब यहाँनिर यो क्याप्चालाई पनि टाइप गर्नु पर्यो। साइन इन गरेपछि यहाँनिर आफ्नो कनेक्ट आइपिएसको पासवर्ड राख्न दिन्छ र त्यसलाई लगइन गरेपछि हामीले यहाँबाट पनि यो हाम्रो पेको एकाउन्टमा चाहिँ ब्यालेन्स लोड गर्न सक्छौँ।
यो चाहिँ भयो ब्यालेन्स लोड गर्ने तरिका। जस्तै हामीले यो हाम्रो पेमा चाहिँ ब्यालेन्स लोड गऱ्यौँ, अब त्यो ब्यालेन्सलाई चाहिँ हामीले कतै पठाउनु पर्यो। जस्तै अर्को सेन्ड मनी भन्ने अप्सन छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ एउटा चाहिँ हाम्रो पे एकाउन्ट भनेको छ। यदि तपाईँ चाहिँ आफ्नो हाम्रो पे एकाउन्टबाट अर्को कुनै हाम्रो पे एकाउन्टमा चाहिँ पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भने यो हाम्रो पे एकाउन्टमा यसरी क्लिक गर्नुपर्छ। अब त्यसपछि यहाँनिर हाम्रो पे नम्बर भनेको चाहिँ यहाँनिर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर अब कति रुपैयाँ तपाईँले पठाउन लाग्नु भएको यहाँनिर राख्नु पर्यो। त्यसपछि यसको पर्पज के हो यहाँनिर तपाईँले एउटा सिलेक्ट गर्नु पर्यो र अब त्यसपछि अर्को रिमार्क्स छ, यसमा तपाईँले रिमार्क्स राखेर सेन्ड मनी गर्नुभयो भने तपाईँले हाम्रो पे एकाउन्ट कसको छ त्यसमा चाहिँ तपाईँले सजिलै पैसा पठाउन सक्नुहुन्छ। अब तपाईँले आफ्नो हाम्रो पे एकाउन्टमा भएको पैसालाई चाहिँ बैंकमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने यो सेन्ड मनीमा यसरी क्लिक गरेर यहाँनिर यो ब्याङ्क एकाउन्ट भनेको चाहिँ यसमा यहाँनिर यसरी क्लिक गर्नुपर्छ र त्यसपछि यहाँनिर कुन ब्याङ्कमा पैसा पठाउन लागि हो यहाँनिर यसरी ब्याङ्क सेलेक्ट गर्नु पर्यो। यसरी यहाँनिर एउटा ब्याङ्क सेलेक्ट गरिसकेपछि अब यहाँनिर एकाउन्ट होल्डरको नेम भर्नु पर्यो, त्यसपछि यहाँनिर अर्को एकाउन्ट नम्बर भर्नु पर्यो, एमाउन्ट कति पठाउन लाग्नु भएको हो र पर्पज के को लागि हो यहाँनिर तपाईँले सेलेक्ट गरेर रिमार्क्समा के लेख्ने हो तपाईँले रिमार्क्स लेखेर कन्फर्म गरेर यसरी ब्यालेन्स पठाउन सक्नुहुन्छ। हाम्रो पेमा भएको ब्यालेन्सलाई बैंकमा पनि पठाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँले चाहिँ अब हाम्रो पेमा भएको ब्यालेन्सबाट मोबाइलहरू रिचार्ज गर्नु पर्यो भने त्यो कसरी गर्ने त त्यो पनि यहाँनिर छ। जस्तै यहाँनिर फर्स्टमा चाहिँ मनी ट्रान्सफर भन्ने यो अप्सन छ, थोरै तल सार्नु भयो भने यहाँनिर फर यु भनेको छ, यसमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यसबाट तपाईँले बिजुलीको बिल पनि भुक्तानी गर्न सक्नुहुन्छ। मोबाइलहरूमा टपअप गर्नु पर्यो भने यहाँबाट गर्न पनि सक्नुहुन्छ। अब यो टिभी भनेको छ, टिभीको पेमेन्ट गर्नु पर्यो, इन्टरनेटको पेमेन्ट गर्नु पर्यो भने पनि गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँ भ्यू मोर भनेको छ, खानेपानीको पनि तपाईँले यसबाट पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै मोबाइलमा ब्यालेन्स राख्नु पर्यो भने यो टपअपमा क्लिक गरेर यहाँनिर तपाईँले अब कुन चाहिँ मोबाइल नम्बरमा यहाँनिर ब्यालेन्स राख्न खोज्नु भएको हो मोबाइल नम्बर टाइप गर्नु पर्यो। त्यसपछि कुन नेटवर्क हो एनटिसी पोस्टपेड एनसेल स्मार्ट सेल के हो यहाँनिर सेलेक्ट गरेर अब एमाउन्ट कति पठाउन खोज्नु भएको हो एमाउन्ट भर्नु पर्यो र त्यसपछि यहाँ नेक्स्टमा क्लिक गरेर यो प्रोसेसमा अगाडि बढ्नु पर्यो। र त्यसपछि यहाँनिर अर्को पनि अप्सनहरू छ, जस्तै तपाईँले यहाँनिर तलपट्टि होम भन्ने अप्सन देख्नुहुन्छ, यो चाहिँ अहिले होममा छौँ हामी। यहाँनिर ट्रान्जेक्सनमा चाहिँ हाम्रो ट्रान्जेक्सन के भएको छ यहाँनिर देखाउँछ। त्यसपछि एनालाइटिक्स भनेको छ, यहाँनिर यो एनालाइटिक्समा चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो पे एनालाइटिक्स लास्ट 30 डेज भनेको छ। ट्र्याक योर अर्निङ एन्ड एक्सपेन्सेस भनेको छ, यहाँनिर तपाईँको अन्तिम 30 दिनको कारोबारहरू यो आम्दानी खर्च के हो यहाँनिर देखाउनेछ। त्यसपछि यहाँनिर मोर भन्ने पनि अप्सन छ, यहाँनिर देख्न सक्नुहुन्छ मोरमा चाहिँ पहिला यहाँनिर प्रोफाइल भन्ने अप्सन छ, तपाईँले प्रोफाइलमा यहाँनिर क्लिक गर्नुभयो भने आफ्नो प्रोफाइलमा यहाँनिर यसरी जान सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर अहिले केवाइसी हामीले भर्खरै भरेका थियौँ, त्यसैले केवाइसी अन्डर रिभ्यू भनेको छ, हाम्रो केवाइसी भेरिफाई भएको छ कि छैन भनेर तपाईँले आफ्नो प्रोफाइलमा आएर यसरी चेक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर अर्को माई इन्फर्मेसन भनेको छ, मेरो आफ्नो इन्फर्मेसनहरू के हो यहाँनिर मैले क्लिक गरेँ भने यसरी यहाँनिर देखाउनेछ, आफ्नो पर्सनल डिटेल एड्रेस डकुमेन्ट के छ यहाँनिरबाट हेर्न सक्यो। त्यसपछि यहाँनिर सेक्युरिटी सेटिङ भनेको छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ चेन्ज ट्रान्जेक्सन पिन भनेको छ, तपाईँले आफ्नो पिनलाई पनि यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अहिले त हामीले यो भर्खरै एकाउन्ट बनाएको भएर यहाँनिर पिन राखिसकेका छैनौँ, त्यसैले यहाँनिर सेक्युरिटी सेटिङमा गएर यो चेन्ज ट्रान्जेक्सन पिनमा क्लिक गर्ने र त्यसपछि एउटा पिन राख्ने। यसरी तपाईँले आफ्नो पिन राखेर यहाँनिर तपाईँले कन्फर्ममा क्लिक गर्नु होला। अब यहाँनिर हामीले यसरी एकपटक पिन राखिसकेपछि चाहिँ अब यहाँनिर चेन्ज गर्नु पर्यो भने चाहिँ यो चेन्ज ट्रान्जेक्सन पिनमा यसरी क्लिक गरेपछि अब यहाँनिर हाम्रो करेन्ट पिन के हो, त्यसपछि नयाँ पिन के राख्न खोजेको, यो नयाँ पिनमा हामीले जुन यहाँनिर डिजिट राखेका छौँ त्यो डिजिट यहाँनिर राखेर कन्फर्म गरेपछि आफ्नो पिन चेन्ज हुन्छ। अब यो सेक्युरिटी सेटिङमा अर्को पनि अप्सन छ, यहाँनिर फरगट ट्रान्जेक्सन पिन भनेको छ, यदि हामीले आफ्नो यो हाम्रो पे एकाउन्टको चाहिँ ट्रान्जेक्सन पिन बिर्सियौँ भने चाहिँ यो फरगट ट्रान्जेक्सन पिनमा क्लिक गरेर अब यहाँनिर हामीले न्यू पिनको लागि चाहिँ गर्न सक्छौँ। जस्तै न्यू पिन राख्ने र रिपिट न्यू पिन राखेर रिसेट गरेपछि हाम्रो यहाँनिर ट्रान्जेक्सन पिन पनि रिसेट हुनेछ। र त्यसपछि अर्को भनेको चाहिँ हामीले स्क्यान गरेर पनि पे गर्नुपर्ने हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ यहाँनिर स्क्यान एन्ड पे भनेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर अब तपाईँले स्क्यान गर्न सक्नुहुन्छ र पे पनि गर्न सक्नुहुन्छ यहाँबाट। यस्तो किसिमबाट चाहिँ तपाईँहरूले यो हाम्रो पेको एकाउन्ट क्रिएट गरेर यसका सम्पूर्ण फिचरहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरू यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि हाम्रो पात्रको यो हाम्रो पेलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थे जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।